हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरलाई क्वाटीको झोल बनाएर देखाउन जाँदैछु। त्यसको लागि मैले यसरी यहाँ गेडागुडी लिएको छु 500 ग्राम। यो सबै तपाईँ आफै मिक्स गर्न पनि सक्नुहुन्छ। मैले भने यसरी सबै गेडागुडी आधा आधा मुठी गेडागुडीलाई सबैलाई यसरी मैले राम्रोसँग पखाल्छु। यसमा बोडी, सिमी, चना, राजमा अनि यो ठुलो खाले बिन्स अनि मुसुरोको दाल सबै कुरा राखेको छु। मैले यसरी राम्रोसँग पखालेँ र यसलाई रातभरि भिजाउनको लागि छोडिदिएँ। रातभरि भिजिसकेपछि हाम्रो गेडागुडी राम्रोसँग भिजेर यस्तो भएको छ र अब यसलाई मैले एकचोटि राम्रोसँग फेरि पखाल्न जाँदैछु। गेडागुडीलाई सबै एकदम राम्रोसँग पखालौँ, किनभने हामीले यसलाई पोको पारेर राख्ने हो। राम्रोसँग पखालेन भने एउटा गन्ध आउन सक्छ। त्यही भएर गेडागुडीलाई चाहिँ एकदमै राम्रोसँग सफा पानीले पखाल्नु होला। पखालिसकेपछि मैले यस्तो कटनको कपडा लिएको छु। तपाईले कुनै पनि सुतीको कपडा लिएर यसरी यसलाई बीचमा राखेर यसो गर्नाले पानी तैरिन्छ र यसको कहिलेकाहीँ गेडागुडीबाट नराम्रो गन्ध आउँछ। पानी भयो भने यसरी तैलेपछि त्यो गन्ध पनि आउँदैन र यसरी मैले पोको पारेर यसलाई अँधेरो जस्तो हावा नआउने ठाउँमा 2 दिन जस्तो राखेर छोडिदिन्छु। मैले 2 दिनपछि निकालेँ। 2 दिनपछि हेर्नु त यसको टुसा उम्रेर कस्तो राम्रो देखिएको छ र मैले यसलाई खोलेर देखाउन जाँदैछु। यो हाम्रो टुसा एकदम राम्रोसँग उम्रेको छ। 2 दिनमा मैले यसलाई एकचोटि खोल्छु। मैले भने यतिको बनाएको छु र अझै एकचोटि मैले यसलाई पखालेर 1 दिनलाई फेरि अझै लामो लामो टुसा आउँछ त्यो गर्यो भने 1 दिनलाई अझै मैले भिजाउनको लागि छोडिदिन्छु। तपाईले यतिकैमा पकाउन पनि सक्नुहुन्छ र मैले यसलाई एकचोटि फेरि राम्रोसँग पखाल्छु यसको गन्ध नआओस् भनेर यसलाई राम्रोसँग पखालेँ र फेरि मैले यसलाई 1 दिनलाई यसरी नै पोको पारेर यस्तै अँध्यारो हावा नआउने ठाउँमा राखेर यसलाई फेरि अझै उम्रिनको लागि मैले छोडिदिन्छु र फेरि एक दिन अर्को 1 दिनपछि मैले यसलाई खोलेर हेरेँ। खोलेपछि यस्तो भएको छ। हाम्रो गेडागुडी एकदमै राम्रोसँग उम्रेको छ। हेर्नु त कस्तो राम्रोसँग उम्रेको छ। अब मैले आफूलाई चाहिने जति यति लिन्छु र मैले यसलाई अब पकाउन जाँदैछु। तपाईले कति परिवार हुनुहुन्छ त्यसै अनुसार पकाउनु होला। मैले भने यति लिएँ र यसलाई राम्रोसँग पखाल्न जाँदैछु र यो पखालेर मैले यसलाई प्रेसर कुकरमा राखेँ र मैले यहाँ 2 कप पानी पनि राखेँ। पानी राखिसकेपछि मैले यहाँ 1 सानो चम्चा नुन पनि राखेँ। आधा सानो चम्चा मैले यहाँ बेसार पनि एड गर्छु र मैले यहाँ 1 सानो चम्चा घिउ राखेँ। घिउले एकदमै क्वाटीको स्वाद मिठो हुन्छ। त्यही भएर मैले अलिकति घिउ राखेको छु यसमा। यसलाई ढक्कन लगाएर हामीले लगभग 3-4 सिटी लाग्ने बेलासम्म यसलाई पकाउँ र यो प्रेसर कुकरको हावा गइसकेपछि मात्र खोलेर चेक गर्नु होला। र यसरी मैले 10-15 मिनट प्रेसर कुकरलाई राखेर यसको खोलेर हेरेँ र यो हाम्रो राम्रोसँग गेडागुडी पाकेको छ। अब भने हामीले यसलाई फेरि मसलाहरूसँग पकाउन जाँदैछौँ। यसको लागि एउटा प्यानमा 2 चम्चा तेल राखेँ, 1/4 सानो चम्चा ज्वानो राखेँ, 1/4 सानो चम्चा मेथीको दाना पनि राखेँ र 1/4 सानो चम्चा मैले जिराको पनि दाना राखेको छु। यसलाई हल्का रातो भइसकेपछि मैले यहाँ अलिकति खुर्सानी राख्दिएँ। आफ्नो स्वादअनुसार खुर्सानी राख्नु होला र एउटा मिडियम साइजको प्याजलाई लिएर यस्तो मसिनो बनाएर मैले यो प्याजलाई भुट्न जाँदैछु। हामीले मसिनो बनाएर काटौँ प्याज। त्यसो गर्नाले ग्रेभी एकदमै राम्रो बन्छ। यहाँ मैले 1/4 सानो चम्चा हिङ पनि राखेँ। हिङले पनि हाम्रो क्वाटीको स्वाद एकदमै मिठो बनाउँछ। गेडागुडीमा हिङ राख्नुभयो भने एकदमै मिठो स्वाद आउँछ र मैले यसलाई एकछिन रातो बनाएर यो प्याजलाई भुट्न जाँदैछु। मैले यहाँ 1/4 सानो चम्चा नुन पनि राख्दिएँ। हामीले नुन यसको लागि मात्र राख्ने, किनभने अघि गेडागुडीमा हामीले नुन राखिसकेको छौँ। 1/4 सानो चम्चा बेसार पाउडर पनि राखिदिनु होला र यसलाई हामीले फेरि एकछिन राम्रोसँग भुटौँ। आगो मैले मिडियम बनाएर भुटेको छु। 1 ठुलो चम्चा मैले अदुवा लसुनको पेस्ट पनि राखेँ। अदुवा लसुनको पेस्ट राखिसकेपछि हामीले फेरि यसलाई एकछिन भुटौँ। यो अदुवा लसुन भुटिसकेपछि मैले 1 सानो चम्चा जिरा धनियाको पाउडर राखेँ र 1/4 सानो चम्चा रातो खुर्सानीको धुलो पनि राखेँ। तपाईले रातो खुर्सानीको धुलो नराख्दा पनि फरक पर्दैन, राख्नै पर्छ भन्ने छैन। र हामीले यसलाई एकछिन राम्रोसँग पकाउँ। यस्तो राम्रोसँग भुटिसकेपछि मसला हामीले यतिको देखिएपछि एउटा ठुलो टमाटरलाई मसिनो बनाएर काटेर फेरि यसमा राखेर यो टमाटर पकाउन जाँदैछौँ हामी।
यसरी यो टमाटरलाई हामीले एकछिन राम्रोसँग गल्ने बेलासम्म चलाउने, एकैछिन ढक्कन लगाएर छोडिदिनु होला। त्यसो गर्नाले हाम्रो टमाटर गलेर रेडी हुन्छ र हाम्रो टमाटर राम्रोसँग पाकी पनि सक्यो, एकदमै सफ्ट भयो र मसला यसरी राम्रोसँग भुटिसकेपछि हामीले अघिको प्रेसर कुकरमा बनाएको गेडागुडीलाई सबै यहाँ राखिदिउँ र एकपटक चलाउँ र हामीले आफूलाई चाहिने अनुसार पानी एड गरौँ। तपाईलाई कतिको पानी चाहिन्छ त्यही अनुसार पातलो बाक्लो झोल बनाउन सक्नुहुन्छ। मैले भने 1 कप मात्रै पानी यसमा एड गरेँ। मैले यतिको झोल बनाएर देखाउन जाँदैछु हजुरहरूलाई। र अब हाम्रो यो झोललाई ढक्कन लगाएर छोडिदिउँ। यसरी उम्लिसक्छ एकछिनमा र उम्लिसकेपछि हाम्रो यो गेडागुडी पाकेर रेडी पनि भयो। यसमा अलिकति हरियो धनिया पनि राखेर गार्निस गर्न सक्नुहुन्छ र मैले अलिकति हरियो धनिया एड गरेँ र हाम्रो यो क्वाटी यानि गेडागुडीको तरकारी यसरी खानको लागि रेडी भइसकेको छ। मैले यसरी सर्भ गर्दैछु। एक बोल मैले राइस लिएँ र मैले यहाँ यसरी सर्भ गरेँ। गेडागुडी पनि यो बोलमा राखेर देखाएँ मैले हजुरहरूलाई र अलिकति हजुरहरूले काँक्रा गाजर पनि यसरी गार्निस गर्न सक्नुहुन्छ। मैले यहाँ केही गाजर पनि राखेँ र मैले यहाँ 1 ठुलो चम्चा घरमा बनाएको मुलाको अचार राखेको छु। यसको रेसिपी हाम्रो भिडियोमा पक्कै पनि हेर्नुहोला। यसरी नै हाम्रो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ।